भारत भ्रमण फलदायी बनेको पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। भाजपाका अध्यक्ष नड्डासँग भेटवार्ता, दुई देशीय सम्बन्धका बारेमा छलफल। भारतीय प्रधानमन्त्री मोदीसँग भने भेट हुन सकेन। एक वर्ष अघि सत्ताबाट बाहिरिएपछि प्रतिपक्षी बनेको एमालेको भूमिकालाई लिएर प्रश्न गरिँदै अदालतको परमादेशलाई नकारात्मक भाष्य बनाएर समय व्यतीत गरेको टिप्पणी। पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम आयल निगमलाई अनुदान दिने सरकारको निर्णय। युक्रेनबाट 5,000 बढी बालबालिका सहित 30,000 युक्रेनीलाई आफ्नो देशमा लगिएको रुसको दाबी। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्डको त्रिकोणात्मक एक दिवसीय सिरिजको अन्तिम खेलमा नेपाल स्कटल्याण्डसँग 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमण सोचे भन्दा फलदायी भएको बताउनु भएको छ। बेलुकी स्वदेश फर्किएका अध्यक्ष दाहालले त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै 3 दिने भारत भ्रमणमा भारतका सरकारी पदाधिकारी र भारतीय जनता पार्टीका विभिन्न पदाधिकारीहरूसँग भेट भएको बताउनु भयो। भारतका विदेश मन्त्री एस जयशंकर, भारतका विदेश सचिव विनय मोहन कोत्रा, भाजपाका अध्यक्ष जेपी नड्डा लगायतका पदाधिकारीहरूसँग लामो समय छलफल भएको बताउनु भयो। उहाँले आफू प्रधानमन्त्री भए जस्तै स्वागत सत्कार पाएको बताउनु भयो। भ्रमणलाई भारतमा निकै ठूलो महत्व र उत्साहका साथमा हेरिएको उहाँले बताउनु भयो। नेपालीहरूमा निकै ठुलो उत्साह र चासो देखियो र साथीहरूले पनि त्यहाँ फेरि चाहिँ स्वागत इत्यादिमा पनि कोही कसर बाँकी राखेको देखिएन र त्यहाँबाट म बस्ने होटलसम्म जाने बेलामा पनि सरकारको तर्फबाट, भाजपाको तर्फबाट जुन सम्मान र सुरक्षाको जस्तो व्यवस्था गरियो, मलाई चाहिँ पहिला प्रधानमन्त्री भएर जाँदा भन्दा अहिले फरक लागेन। अध्यक्ष दाहालले भारतका विदेश मन्त्री एस जयशंकरसँग राजनैतिक भेटघाट भएको बताउनु भएको थियो। अध्यक्ष दाहालले भन्नुभयो, संविधान घोषणाका बेला त्यति राम्रो थिएन, अहिले राम्रो कुराकानी भयो। सबै पक्षमा वर्तमान समस्या र समाधानका बारेमा खुला कुराकानी भयो। उहाँले थिङ्क ट्र्याकको कार्यक्रम, सीमा सम्बन्धी समस्या, डुबानका समस्या, व्यापार घाटाका समस्या लगायतका विषयमा पनि छलफल भएको बताउनु भएको थियो। अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट अन्तिम समयमा आएर स्थगित भएको विषयमा भने अनभिज्ञता प्रकट गर्नुभयो। प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो, हामीलाई भेट हुन्छ नै भनिएको थियो। फेरि हामीलाई अधिकारीहरूले नै भनेका थिए 1 बजे भेट हुन्छ भन्ने भइरहेको थियो। अब 1 बज्न लागेपछि हामीले अलि चाहिँ हतार गरेर अब फेरि मोदीजीलाई भेट्न चाहिँ समय फेरि एयरपोर्ट जानुपर्ने हुन्छ भनेर हामी निक्ल्यौँ र होटल जाने क्रममा चाहिँ अहिले सम्भव भएन भन्ने आयो। फेरि अब किन हो भन्ने कुरा तपाईँहरू जस्तै म पनि थाहा पाएन। एउटा त के हो भने बिजेपी प्रेसिडेन्टले बोलाएको हुनाले प्रेसिडेन्टले अन्तिम भेट गरेपछि क्लाइमेक्स त्यही हो ठानेर हो कि भन्ने पनि उहाँहरूले चर्चा गर्नुभयो अधिकारीहरूले। अर्को हिजो मात्रै अहिले बाढीले चाहिँ पुरै भारतमा चाहिँ ठुलै जनधनको क्षति भएको छ, डुबान डरलाग्दो भएको छ। हिजो प्रधानमन्त्री मोदी उता जानुभएको थियो, एकदम रस आवर भएर हो कि भन्ने पनि उहाँहरूले भन्नुभयो। अध्यक्ष दाहालले भारत भ्रमणले केही न केही सकारात्मक परिणाम दुई देशको सम्बन्धमा ल्याउने बताउनु भएको छ। तत्काल देखिएका केही समस्याहरू पनि समाधानमा आउने अध्यक्ष दाहालको विश्वास थियो। अध्यक्ष दाहालले संयोगले शेरबहादुर देउबा पत्नी तथा कांग्रेस नेता अर्जु राणासँगको भेटलाई अनावश्यक रूपमा प्रचार गरिएको भन्दै टिप्पणी समेत गर्नुभयो। भारतीय जनता पार्टीका अध्यक्षको निम्तो मान्न दिल्ली पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भ्रमणले दुई पार्टी बीचको सम्बन्ध सुधार हुने अपेक्षा धेरैको छ। तर आफ्नै पार्टीका अध्यक्षका निम्ताहरूलाई भेट नदिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भाजपाकै नेताहरूलाई पनि आश्चर्य र अप्ठ्यारोमा पारिदिनु भएको छ। मोदीसँग भेट नहुनुले मात्रै दाहालको भ्रमणलाई अपुरो भन्न मिल्छ त? एक टिप्पणी। राजनीतिमा समयले बोक्ने सन्देश महत्त्वपूर्ण मात्र हुँदैन, पात्र र प्रवृत्तिको इतिवृत्तान्त पनि कहिदिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणलाई पनि समयकै कसीमा परख गर्ने हो भने यसबाट मूलत 3वटा निचोड निकाल्न सकिन्छ। 1. चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चियान छाओको नेपाल भ्रमण लगतै दाहालको भारत भ्रमण माओवादी केन्द्रको आवश्यकता भन्दा पनि भारतको चासो बढी देखिएको छ।
नेपाली नेताहरू हामीले बोलाएको कुनै पनि समय भारत भ्रमणमा निस्किन्छन् भन्ने सन्देश चीनलाई दिन यसपटक पनि भारतीय संस्थापन पक्ष सफल भएको छ। वामपन्थी गठबन्धनलाई बलियो बनाउनु नै श्रेयस्कर हुने सदिच्छा र चासो चीनिया पक्षबाट प्रकट भइरहेका बेला दाहाललाई दिल्ली बोलाएर भारतले छिमेकी चीनलाई आफू नेपाली नेताहरूको ठुल दाजु भएको मनोवैज्ञानिक सन्देश दिन खोजेको छ। भारतीय पक्ष नेपालमा वामपन्थी गठबन्धन नबनोस् भन्ने चाहना राख्ने र अहिलेको गठबन्धन बलियो बनाएरै जाने सन्देश दाहाल दिल्लीबाट दिन चाहनुहुन्थ्यो, तर यो मामिलामा पनि बाजी भारतले मार्यो। चीनलाई समयानुकूल सन्देश, त्यो पनि नेपालकै कम्युनिस्ट पार्टीका अध्यक्ष मार्फत दिएर। 2. भारत जानु अघि अध्यक्ष दाहालले यसपटकको भ्रमण सद्भावनाको रहेको र कुनै निश्चित विषय केन्द्रित नरहेको स्पष्ट पार्नु भएको थियो। भारतीय जनता पार्टीका अध्यक्षको निम्तोमा दिल्ली पुगेका दाहालले भारतीय सत्ता पक्षका उच्च अधिकारीहरूलाई भेट्नुभयो। भारतीय पक्ष नेपालका प्रमुख राजनीतिक शक्तिहरूसँग राम्रो सम्बन्ध स्थापित गर्न चाहेको देखिन्छ, तर दक्षिण छिमेकीसँग कस्तो सम्बन्ध बनाउन चाहन्छौं भन्ने बारे हाम्रा सबैजसो राजनीतिक पार्टीहरू अलमलिएको समयमा भएको दाहालको भेटले पनि यसलाई प्रश्न पार्न सकेन। भाजपाको निम्तोमा दिल्ली पुगे पनि दाहाललाई फराकिलो कूटनीति र शिष्टाचार प्रदर्शन गर्दै सत्तारूढ बाहेकका नेताहरूलाई पनि भेट्ने मौका थियो, जसलाई उहाँले सदुपयोग गर्न सक्नु भएन। 3. भारत भ्रमणकै क्रममा दाहालले शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 1950 को सन्धि, सीमाको मुद्दा र प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदनका बारेमा पनि कुरा उठाउनु भएको थियो। उहाँले असल छिमेकीले एक अर्काको चासो र संवेदनशीलतालाई ध्यानमा राखेर विवादित विषय सुल्झाउनु पर्ने बताउनु भएको थियो। यो अभिव्यक्ति आउनु अघिसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग दाहालको भेट हुने सम्भावना उहाँकै सचिवालय र भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले व्यक्त गरेको समाचार कान्तिपुर दैनिकले आइतबारको अङ्कमा प्रकाशित गरेको छ। आइतबार दिउँसोको लागि तय भएको सम्भावित भेटवार्ता नगरी दाहाल स्वदेश फर्किसक्नु भएको छ। भारत आफ्नो रुचि नभएको विषयमा आएका टिप्पणी र धारणालाई कसरी देखे नसुने झैं गर्छ भन्ने अर्को उदाहरणको रूपमा पनि यसलाई लिन सकिन्छ। आफूलाई अरुचिकर लागेका विषयमा न स्थापित संयन्त्र न त अनौपचारिक मञ्चको प्रयोग नै भारतीय पक्ष चाहन्छ भन्ने सन्देश पनि दिन खोजिएको छ। अमेरिकी विद्वान वारेन बेनिसले भनेका छन्, नेता बन्नु भनेको आफै बन्नुको पर्यायवाची हो। यो एकदमै सरल पनि छ र उत्तिकै कठिन पनि। आफै बनेर अरूलाई प्रयोग गर्ने वा नबनेर अरूलाई प्रयोग गर्न दिइरहने उपयोगितावादलाई सिद्धान्त र व्यवहारमा लागू गर्ने नेपाली कम्युनिस्ट नेताको छवि बनाएका पुष्पकमल दाहालले अब सोच्ने बेला आएको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकार गठन भएको 1 वर्ष पूरा भएको सन्दर्भमा सरकारले गतिलो काम गर्न नसकेको भनेर व्यापक विरोध र आलोचना भइरहेका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल एमाले सरकार पूर्णतः असफल भएको आरोप लगाएको छ। तर उसले भने प्रतिपक्षको धर्म निर्वाह चाहिँ कति गर्न सक्यो त भन्ने सवाल तिर्सिएको छ। कतिपयले सत्ताबाट बाहिरिनु परेको पीडा र आक्रोशमा एमाले गएको 1 वर्ष व्यतीत गरेको टिप्पणी गरेका छन्। प्रतिपक्ष जब कमजोर हुन्छ वा आफ्नो कर्तव्य निर्वाहमा उचुक छ तब सरकार बेलगाम बन्छ भनिन्छ। जनताको भाषा बोल्ने प्रतिपक्ष कमजोर हुँदा दुःखको भोक्ता पनि जनता नै हुन्छन्। लोकतन्त्र त्यसबेला मात्र सबल हुन्छ जब प्रतिपक्ष सत्तामा साझेदारी गर्ने उद्देश्यले नभई सत्ताका गैर कानूनी निर्णय र राज्य स्रोतको दुरुपयोगलाई चुनौती दिन सक्ने नैतिक जगमा उभिएको हुन्छ। तर के पछिल्लो 1 वर्षको अवधिमा प्रतिपक्षमा रहेको एमाले यी सबै कुरामा आफूलाई खरो रूपमा उतार्न सक्यो त? माओवादी केन्द्र संघको एकीकरण भंग हुनु नै एमालेका लागि ठूलो धक्का थियो। त्यसै बीचमा आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले पनि पानी बाराबार गर्दै पार्टी नै छोडेर अर्को दल खोलेपछि एमाले घाइते बाघ जस्तै बन्यो। संसदमा आम जनताको सवालमा बोल्नुपर्ने, प्रतिपक्ष बनेर सरकारलाई खबरदारी गर्नुपर्ने धर्मै छोडेर पार्टी भित्रको आन्तरिक रिसिभी र असन्तुष्टि संसदमा पोख्यो। आफ्ना नेताहरूको नाम हटाउन सभामुखलाई गरेको आग्रह पूरा भएन भनेरै उसले 9 महिनासम्म जनताको आवाज कुण्ठित पार्यो। अदालतमा विचाराधीन विषयलाई संवैधानिक व्यवस्था विरुद्ध गर्नै पर्छ भनेर दबाव सृजना गर्दै उसले संसदलाई नै अनिर्णयको बन्दी बनायो।
2078 साल भदौ 23 गतेदेखि झण्डै 9 महिना संसद अवरोध गरेकोमा स्थानीय तहको निर्वाचन नतिजाले भने उसलाई संसद खोल्न प्रेरित गर्यो। चुनावपछि नयाँ घटनाक्रम विकसित भएको भन्दै उसले अवरोध अन्त्य गर्यो। हाम्रा आफ्ना मान्यताहरू यथावत छन्, तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढंगले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौं। प्रतिपक्षीय संसदमा अर्को प्रतीक्षारत सरकार पनि हो। संसदीय लोकतन्त्रको सुन्दरता सायद यही पनि हो। तर संसदमा सशक्त रूपमा उपस्थित हुनुको सट्टा अधिकांश समय एमाले नेतृत्वले नै पार्टीबाट निस्किएर गएका माधव नेपालको कि त एकीकरण टुङ्ग्याएर हिँडेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सत्तो सरापमै बिताए। 2-4 जना देशलाई माया नगर्ने, आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने कुलंगार भस्मासुरहरूले पार्टी छोडे भन्दैमा यो आन्दोलन कमजोर हुनेवाला छैन। नेकपा एमाले वर्तमानमा जे जस्तो अवस्थामा छ जग जाहेर छ। यसअघि 2074 सालमा आफूलाई पहिलो दलको रूपमा दर्ज गर्न सफल भएको एमाले विभाजनको मार खेपिरहेको छ। सर्वोच्च अदालतको परमादेशलाई नकारात्मक बिम्ब र भाष्य बनाएको एमाले आफ्नो नेतृत्वको सरकार हुँदा दुई पटक संसद विघटन गरेको लगायत गल्तीलाई स्वीकारेको पाइँदैन। तर पछिल्लो पटक एक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले घुमाउरो तरिकामा गल्ती भएको बताएका छन्। मैले नै एकीकरण एकता गरेको थिएँ, तर त्यो जोगाउन सकिएन। त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन। हामीले सम्झाउन सकेनौं, उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौं, उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौं। यस्ता हाम्रा पनि कमीहरू रहेका होलान्। आफ्नो पार्टीले सरकारमाथि दबाव सृजना र खबरदारीको भूमिका निर्वाहमा कुनै कसर बाँकी नराखेको दाबी गर्दै गर्दा पनि एमाले भित्रकै केही नेताहरूले भने प्रतिपक्षका हैसियतमा जति काम गर्नुपर्ने सो गर्न नसकेको स्वीकारेका छन्। एमाले नेता विशाल भट्टराई भन्छन्, कडा रूपमा प्रस्तुत भयो भने एमाले उत्तेजक भयो, आक्रामक भयो, रचनात्मक विपक्षी भएन भन्छन्। मैले अलिकति क्रिएटिभ खालको भूमिका निर्वाह गर्यो भने कमजोर जस्तो भयो भन्छन्। यसबीचमा अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा भएको अनियमितता र देशका विरुद्धमा भएका गतिविधिलाई हामीले सच्याउनका लागि अर्थमन्त्रीलाई पदमुक्त गर्ने काम एमालेको तर्फबाट भयो र बाहिर बसेर एमाले प्रतिपक्षको जुन भूमिका खेलेको छ त्यो विगतमा कुनै पनि पार्टीबाट भएको थिएन। अझै पनि यथोचित मात्रामा अझै पनि गर्न सकिरहेका छैनौं। सरकारमाथि गरेका केही आलोचना र खबरदारीले मुलुकमा ठूलै महत्त्व राख्ने निर्णय र फैसलाहरू भएको भन्दै एमालेले जस लिइरहेको छ। तर त्यही संसदमा आफ्नो भूमिका थप सशक्त हुन नसकेको भन्दै केही नेता त्यति सन्तुष्ट छैनन्। ती मध्येकै एक हुन् नेता बिन्दा पाण्डे। जसरी हामीले संगठित हिसाबबाट उठाउनु पर्थ्यो र नागरिकहरूका सवालहरू, तमाम सवालहरू जुन छन् हैन, मलका सवाल छन्, अहिलेको चाहिँ नि अब यो महँगीका सवालहरू छन्, शिक्षा क्षेत्रमा भएका चाहिँ नि जुन अव्यवस्थाका कुराहरू छन्, अब स्वास्थ्य क्षेत्रमा भएका चाहिँ नि जुन खालका चाहिँ विकृतिहरू नै पनि छन्, यी तमाम कुरामा चाहिँ जति जुन तहमा चाहिँ नि खबरदारी गर्नु पर्थ्यो त्यसमा चाहिँ हामीले पनि अलि सशक्त र संगठित हिसाबले गर्न सकेका छैनौँ। प्रतिपक्ष सरकारको मूल मान्यता र खबरदारीमा भन्दा ससाना नारा र मुद्दामा मात्रै अल्झिएको जानकारहरू बताउँछन्। पार्टीदेखि संसदसम्म आफ्नो भूमिकामा सन्तुलन कायम गर्न नसक्नुका साथै सैद्धान्तिक विवेचनामा प्रतिपक्ष चुकेको विश्लेषक सोमत घिमिरेको तर्क छ। संसदमा के गर्ने हो, सडकमा के गर्ने हो, पार्टीका बीचमा के गर्ने हो भन्ने खालको सन्तुलन चाहिँ केही पनि भएन। मुद्दाबाट विचलित छ एमाले, अलिकति कुण्ठाग्रस्त जस्तो, अलिकति ईर्ष्याग्रस्त जस्तो, मुद्दा भन्दा बाहिर पोलिटिक्स गर्न खोज्ने जस्तो देखियो झन् यो बीचमा त। पछिल्लो एक वर्षमा प्रतिपक्षीको भूमिकासँगै पार्टीको आन्तरिक किचलो मिलाउँदैमा एमालेको समय बढी व्यतीत भएको छ। सत्ताबाट बाहिरिएपछि पार्टी महाधिवेशन गरेको एमालेमा असन्तुष्टिका स्वरहरू प्रकट हुने गरेका छन्, तर नेतृत्वले त्यसमा खासै चासो दिएका छैनन्। सत्ताबाट विमुख हुँदाको आक्रोश वा उत्तेजना जे राखे पनि एमाले मुलुकको ठूलो पार्टी भएकोले आगामी दिनमा उसले चाल्ने कदमले राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने देखिन्छ। अर्कोतर्फ आगामी चुनावमा एमाले एक्लै प्रतिस्पर्धा गर्ने आँट गर्छ वा उसका नेताहरूले विभाजनकारीको उपमा दिएका माओवादी केन्द्र र एकीकृत समाजवादीसँग मिलेर अघि बढ्ने प्रयास गर्छ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनेछ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेस पदाधिकारी बैठकमा आन्तरिक विवादलाई समाधान गर्दै अघि बढ्ने सहमति भएको छ। केन्द्रीय कार्यसमिति बैठकमा पदाधिकारी बीच चर्को आरोप प्रत्यारोप बढेपछि पदाधिकारी बैठक बोलाइएको थियो। नेताहरूबीच आन्तरिक विवादलाई समाधान गर्दै अघि बढ्ने सहमति भएको सहमहामन्त्री फर्मुला मन्सुरले बताउनुभयो। गत शुक्रबारबाट जारी केन्द्रीय कार्यसमिति बैठक भोलि पुनः बस्दैछ। केन्द्रीय कार्यसमिति बैठकमा
पदाधिकारीले नेतृत्वको चर्को आलोचना गरेका छन्। सभापति शेरबहादुर देउवाको कार्यशैली, गठबन्धन सरकार, केन्द्रीय समितिको पूर्णता, भ्रातृ संस्थाको विधान र नियुक्तिमा मनोमानी गर्ने गरेको भन्दै असन्तुष्टि व्यक्त भएका थिए। केन्द्रीय कार्य समितिका एजेन्डा र बढ्दो मनमुटावलाई अन्त्य गर्न बसेको पदाधिकारी बैठकमा स्थानीय तह निर्वाचनको गम्भीर छलफल गर्दै गठबन्धनसँगको सहकार्यको विषयमा निर्णयमा पुग्ने सहमति बनेको छ। भोलिको बैठकमा केन्द्रीय समितिको पूर्णता, गठबन्धन सरकार, संघ र प्रदेशको चुनावी रणनीति, भ्रातृ र शुभेच्छुक संस्थाको पूर्णता तथा विधान लगायतका विषयमा छलफल हुने सहमहामन्त्री मन्सुरले बताउनुभयो। बैठकमा कांग्रेस जिताऊ अभियानलाई पुनः सुरु गर्ने विषयमा पनि छलफल हुने सहमहामन्त्री मन्सुरको भनाइ छ। सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार रकम बापत मूल्य समायोजन भएको रकम 59 करोड 86,80,000 रुपैयाँ ओइल निगमलाई अनुदान दिने भएको छ। गत शुक्रबार बसेको मन्त्री परिषदको निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले इन्डियन ओइल कर्पोरेसनलाई भुक्तानी दिन अपुग 7 अर्ब रुपैयाँ लगानी गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक कुलदेव थापालाई अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गर्ने निर्णय समेत भएको छ भने माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनको म्याद 2 वर्ष थप गर्ने निर्णय भएको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण गर्ने क्रममा दुर्घटनामा परि दिगम्बत भएका इन्जिनियर सतीश कुमार गोहित र सरकार सवारी चालक राधाकृष्ण थापा मगरको परिवारलाई क्षतिपूर्ति स्वरूप 5-5 लाख रुपैयाँका दरले आर्थिक सहायता उपलब्ध गराउने पनि निर्णय गरेको छ। जोडे पहिरो पीडित समुदायका लागि जनस्तरबाट सङ्कलित रकम फुकुवा गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। अब केही समाचार संक्षेपमा। नवनियुक्त उपसभामुख पुष्पा भुसालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन निवासमा एक कार्यक्रमका बीच उपसभामुख भुसालले आज शपथ ग्रहण गर्नुभएको राष्ट्रपति कार्यालयका सूचना अधिकारी सागर आचार्यले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयमा देखिएको शैक्षिक व्यतिथि एवं राजनीतिकरणप्रति 7 विद्यार्थी संगठनले संयुक्त रूपमा सरकारको ध्यानकर्षण गराएका छन्। भारतीय आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि तत्काल मूल्य समायोजन नहुने भएको छ। यसैको नोक्सानीको असर परिरहेकाले उपभोक्ताका लागि नयाँ मूल्य सूची तत्काल लागू नहुने नेपाल आयल निगमले जनाएको छ। वैशाख 21 यता पछिल्लो पटक 1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 73 दिनपछि पछिल्लो पटक कोरोना संक्रमित 1 जनाको मृत्यु भएको हो। कुल 3041 नमुना परीक्षण गर्दा 135 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 59 जना संक्रमण मुक्त भएका छन् भने त्यस्तै हाल सक्रिय संक्रमितको संख्या 1439 पुगेको मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ महानगरपालिकाले आजदेखि कुहिने र नकुहिने फोहोर छुट्याएर सङ्कलन गर्ने नियम लागू गरेको छ। काठमाडौँमा मजदुर र सडक बालबालिकालाई भारतको कोलकाता पुर्याई मृगौला बिक्री गर्ने गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। स्वास्थ्य क्षेत्रमा क्रियाशील ट्रेड युनियन र पेशागत सङ्घ संगठनहरूको माग समाधानका लागि स्वास्थ्य मन्त्रालयले 7 सदस्यीय कार्यदल गठन गर्ने भएको छ। कर्णाली प्रदेशका स्थानीय तहमा 3 अर्ब 48 करोड 35 लाख रुपैयाँ बेरुजु रहेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2077-78 मा कर्णालीका 79 स्थानीय तहमध्ये 78 स्थानीय तहको पेक्सी सहितको बेरुजु 3 अर्ब 48 करोड 35 लाख रुपैयाँ देखिएको हो। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीबाट रामकृष्ण लामिछानेको नमस्कार। पर्वतका 31 विद्यालयलाई भवन, शौचालय, खानेपानी सहितका संरचना निर्माणमा आएको भुक्तानी रकम कोष तथा लेखा नियन्त्रकको कार्यालयले रोकेको छ। शिक्षा विकास तथा समन्वय इकाइ पर्वतका अनुसार संरचनाको अनुगमन र मूल्याङ्कनको नतिजापछि कोलेनिकामा भुक्तानीलाई निकासा रोकेको छ। असार 25 गतेपछि अत्यावश्यक योजनाहरूको कार्यक्रम नरहेको भन्दै भुक्तानी रोकिँदा विद्यालयहरू मर्कामा परेको शिक्षा इकाइ पर्वतका प्रमुख रामेश्वर लामिछानेले बताउनुभयो।
राज्यका कुनै पनि संयन्त्रको ध्यान नपुगेपछि जिल्लाका 7 स्थानीय तहलाई जोड्न निर्माण भएको मोटरेबल पुल निर्माण गर्न स्मृति प्रतिष्ठान जुटेको छ। दोबिल्लाको मोदी खोलाको पुल लामो समयदेखि मर्मत नहुँदा जनताको गुनासो सम्बोधन गर्न आफूहरू लागेको अमृत जोशी स्मृति प्रतिष्ठानका सचिव माधव पौडेलले बताउनु भयो। स्थानीय प्रदेश र संघीय जनप्रतिनिधिलाई यो समस्या अवगत हुँदा समेत बेखबर भएपछि तत्कालको खाँचो टार्न प्रतिष्ठान जुटेको हो। पर्वत सदरमुकाम कुस्मामा महिलाहरूको मात्रै लगानीमा मिलनचोक बहुद्देश्यीय सहकारी संस्था सञ्चालनमा आएको छ। मिना थापा बानियाको नेतृत्वमा स्थापना गरिएको सहकारीमा 59 जना महिला शेयर सदस्य छन्। संस्थाको कुल शेयर पुँजी 1 करोड 24 लाख रहेको छ। सहकारीले कारोबार समेत थालेको छ। कोभिड पछि देखिएको आर्थिक मन्दीको समयमा विपन्न र आर्थिक अभाव झेल्दै गरेका समुदायलाई निशुल्क खाता खोल्ने र सुलभ कर्जा प्रवाह गर्न सञ्चालनमा ल्याइएको उपाध्यक्ष इन्दु तिवारीले बताउनुभयो। पर्वतमा यस वर्ष काँक्रोको बिउ उत्पादन भत्तै घटेको छ। असिना पानी र रोग किराको प्रकोपका कारण अघिल्लो वर्षको तुलनामा यस वर्ष 41% कमी आएको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। जिल्लाको फलेवास नगरपालिका वार्ड नम्बर 11 पाङराङ र जलजला गाउँपालिका वार्ड नम्बर 7 धाइरिङमा विगत लामो समयदेखि काँक्राको विभिन्न जातको बिउ उत्पादन हुँदै आएको छ। अवस्थ पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गत आर्थिक वर्षमा 2078-79मा 2,18,000 मेट्रिक टन मल बिक्री गरेको जनाएको छ। मन्त्रालयले 2,64,000 मेट्रिक टन मल आयातको सम्झौता गरे बमोजिम 1,91,500 मेट्रिक टन मल आयात भएको र बाँकी मल मौजात रहेकोबाट सो मात्रामा मल बिक्री गरेको हो। नेपालले भारतसँग गरेको G2G सम्झौता मार्फत 5 वर्षका लागि 1,50,000 देखि 2,10,000 मेट्रिक टन मलका लागि हस्ताक्षर भइसकेको र अन्य राष्ट्रसँग मल खरिदका लागि छलफल भइरहेको जनाएको छ। त्यस्तै मन्त्रालयले रासायनिक मलको समस्याको दिगो समाधानका लागि उत्पादन कारखाना स्थापनाका लागि विभिन्न विकल्पबारे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल गरी लगानी बोर्डसँग समन्वय गरेको पनि जनाएको छ। नयाँ आर्थिक वर्षको कारोबारको पहिलो दिन शेयर बजार सामान्य अङ्कले बढेको छ। चालु आर्थिक वर्षको अन्तिम दिन 7.93 अङ्कले बढेको बजार आज 1.93 अङ्कले बढेर 2001,039 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.2 अङ्कले बढेर 385.93 बिन्दुमा पुगेको छ। आज शेयर कारोबारमा सुरुवाती समयमा उतार चढाव भए पनि बजार स्थिर देखिएको छ। कुल कारोबारमा आएका 210 वटा कम्पनीको 30,45,889 किता शेयर खरिद बिक्री हुँदा 1,23,24 लाख रुपैयाँ बराबर भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनबाट 5,000 बढी बालबालिका सहित 30,000 युक्रेनीलाई आफ्नो देशमा लगेको दावी गरेको छ। रुसी राष्ट्रिय सुरक्षा नियन्त्रण केन्द्रले युक्रेनका अधिकारीहरूको संलग्नता बिना नै उनीहरूलाई रुसमा स्थानान्तरण गरिएको दावी गरेको अल जजिराले जनाएको छ। पछिल्लो 24 घण्टाको अवधिमा 28,424 युक्रेनी नागरिकलाई रुसले लगेको बताइएको छ। डनबस क्षेत्र सहित युक्रेनका जोखिमपूर्ण क्षेत्रबाट ती मानिसलाई रुसमा सारिएको बताइएको हो। युक्रेनका अधिकारीहरूले भने रुसले ती नागरिकलाई जबरजस्ती लगेको जनाएका छन्। रुसले पछिल्लो कदमको पश्चिमा देशहरूले विरोध गरेका छन्। युक्रेनमाथि आक्रमण गरेको 144 दिन पुगेको छ। यो अवधिमा 91 लाखभन्दा बढी युक्रेनबाट पलायन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सबैभन्दा बढी पलायनमा 6,27,000 भन्दा बढी युक्रेनी शरण लिन पुगेका छन् भने रुसमै पनि 16,26,000 भन्दा बढी युक्रेनी शरण लिन पुगेको बताइएको छ। हंगेरी, रोमानिया, मोल्डोभा र बेलारुसमा पनि युक्रेनी शरण लिन पुगेका छन्। अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डको त्रिकोणात्मक एकदिवसीय सिरिजको अन्तिम खेलमा नेपाल पराजित भएको छ। स्कटल्यान्डको ताइड वर्ल्ड क्रिकेट मैदानमा भएको खेलमा नेपाल घरेलु टोलीसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 129 रनको लक्ष्य स्कटल्यान्डले 19 ओभरमा 2 विकेट गुमाएर भेटायो। स्कटल्यान्डको जितमा कलम म्याकलेओडले 64 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै केली क्वेर्जरले अभिजित 44 रन जोड्दा क्रिस्टोफरले 10 र कप्तान रिची वेरिङटनले
अभिजित 4 रन जोडे। नेपालका सोमपाल कामी र कप्तान सन्दीप लामिछानेले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 35 ओभर 5 बलमा अल आउट हुँदै 128 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 40 रन बनाए। वीरेन्द्र भण्डारीले 13 रन जोड्दा देव खनाल र रोहित पौडेलले समान 10 रन बनाए। ओपनर कुशल भुर्तेल 3 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐडी, सोमपाल कामी र करण केसीले समान 7 रन बनाए। आसिफ शेख 0 रनमा आउट भए। सन्दीप लामिछानेले 22 रनमा आउट हुँदा किशोर महतो 0 रनमा अभिजित रहे। नेपाल स्कटल्याण्ड भ्रमणमा 3 खेलमा हार र 1 खेलमा विजय भयो। पहिलो खेलमा स्कटल्याण्डलाई 5 विकेटले हराएको थियो। नामिबियासँग 40 र 63 रनले पराजित भएको थियो। नेपाल 20 खेलमा 8 मा जित र 11 मा हारका साथ 17 अङ्क जोड्दै 6औं स्थानमा पुगेको छ। यो सँगै नेपालको शीर्ष 3 मा रहेर ग्लोबल एक दिवसीय विश्वकप छनौट खेल्ने अवसर कठिन बनेको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।